नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। स्थानीय तहको निर्वाचन मिति वैशाख 30 गते घोषणा भएपछि चुनावको तयारी चलिरहेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन फागुन 26 गतेसम्मको समयसीमा दिएको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा प्राकृतिक विपदबाट प्रभावित भएका महिलाहरूको पीडा र वर्षाले प्रभावित दाङका किसानले अझै राहत नपाएको गुनासोका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन फागुन 26 सम्मको समयसीमा। स्थानीय तह निर्वाचनको बजेट व्यवस्थापनको प्रक्रिया पनि सुरु। सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष विपदबाट प्रभावित हुनेमा महिलाको संख्या बढी। चालु आर्थिक वर्षमा विपदबाट 16 जना महिलाको मृत्यु। बेमौसमी वर्षाले प्रभावित बनेका दाङका किसानले अझै राहत पाउन सकेनन्। सरकारले घोषणा गरे अनुसारको राहत नपाएको किसानको गुनासो। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता हुँदै युद्ध विरामको सम्भावना र मानवीय करिडोरको स्थापनाका बारेमा छलफल हुने अपेक्षा। र रुस र बेलारुसका खेलाडीले चीनको बेजिङमा हुने शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने। खेलहरू भने भोलिदेखि सुरु हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन 26 फागुनसम्मको समय सीमा दिएको छ। आयोगले 20 फागुनमा मतदाता नामावली सम्बन्धी पालिकाको वडा कार्यालय, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगको वेबसाइट मार्फत सार्वजनिक गर्दैछ। नामावलीमा रहेका त्रुटि सच्याउन, झुटो विवरण दिई नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, एक भन्दा बढी स्थानमा नाम समावेश भएको भए एक ठाउँको मात्र कायम गर्न र मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन 26 फागुनसम्म निवेदन दिन सक्ने आयोगले बताएको छ। स्थानीय तह निर्वाचनका बजेट व्यवस्थापनका लागि प्रक्रिया पनि सुरु भएको छ। त्यसको तयारीमा अहिले सरकार लागि परेको छ। अर्थ मन्त्रालयले निर्वाचनका लागि निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालयका लागि बजेटको व्यवस्था गर्नुपर्ने भएकाले गृह कार्य सुरु गरेको हो। निर्वाचनका लागि मतदाता अध्यावधिक, मतदाता परिचय पत्र, मतदाता शिक्षा, मतपत्र छपाई, मतदान केन्द्र निर्माण, निर्वाचन अधिकृत तथा मतदान अधिकृतलाई तालिम, सुरक्षा लगायतका शीर्षकमा बजेट चाहिन्छ। निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ बजेट माग गरेको छ। यसबारे छलफल भइरहेको मन्त्रालयका सूचना अधिकारी कमल कुमार भट्टराईले बताउनुभयो। गृहका प्रवक्ता फणिन्द्रमणि पोखरेलले अर्थ मन्त्रालयसँग बजेट माग गरेको बताउनु भएको छ। निर्वाचन प्रयोजनका लागि आवश्यक पर्ने बजेटबारे रक्षा मन्त्रालयले छलफल गरिरहेको रक्षा मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद गेवालीले बताउनुभयो। सरकारले आगामी वैशाख 30 गते एकसाथ देशभर स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्र संघको आपतकालीन महासभामा नेपालले रुसद्वारा युक्रेनमा भएको आक्रमणको निन्दा प्रस्तावको पक्षमा मतदान गरेको छ। राष्ट्रसंघ महासभामा भएको मतदानमा नेपाल, अमेरिका सहित 141 सदस्य देशले युक्रेनमाथि भएको आक्रमणको विरोधमा मत दिएका हुन्। तर चीन र भारत सहित 35 देश भने मतदानमा तटस्थ बसेका छन्। सिरिया र उत्तर कोरिया सहित 5 देशले पक्षमा मतदान गरेका छन्। न्युयोर्कमा रहेको संयुक्त राष्ट्र संघको मुख्यालयमा गए राति मतदान भएको थियो। युक्रेनमाथि रुसी हस्तक्षेप तत्काल बन्द गरेर युद्ध रोक्न तथा सेना फिर्ता गर्ने सम्बन्धी पक्ष र विपक्षमा मतदान भएको हो। यसअघि राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पनि नेपालले युक्रेनको पक्षमा मतदान गरेको थियो। कैलाली सहित सुदूरपश्चिम प्रदेशका अन्य जिल्लामा हरेक वर्ष विपदबाट प्रभावित हुनेमा महिलाको संख्या बढी देखिएको छ। सुदूरपश्चिम प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चालु आर्थिक वर्ष 2078-79मा विपदबाट ज्यान गुमाएका 38 जनामा 16 जना महिला रहेका छन्। गौरीगंगा नगरपालिकाको कुचैनीबाट करिब 1.5 घण्टा उत्तरतिर जंगलको बाटो भएर यात्रा गरेपछि एउटा गाउँ आउँछ, जहाँ पुग्न 2वटा नदी पार गर्नुपर्छ। त्यहाँ बीच जंगलमा एउटा बस्ती बसेको छ। यो बस्ती बसेको 1.5 वर्ष भयो। विक्रमसम्म 2077 सालमा पहिरो गएपछि कैलालीको चुरे गाउँपालिकाको 1, 4,
5 र 6 नम्बर ओडाका 200 बढी परिवार विस्थापित भएर यहाँ आएका हुन्। पहिरोबाट विस्थापित भएर जंगलमा बसेकाहरूको संख्या हेर्दा अधिकांश महिला रहेका छन्। पुरुषहरू रोजगारीका लागि परदेश गएको हुनाले विपदबाट बढी प्रभावित यहाँ महिलाहरू भएको देखिन्छन्। अनि यहाँ पनि अब यस्तो खोलामा छ, अब राम्रो पाएको छैन। अहिले अब मेरो श्रीमान इन्डिया जानुभएको छ, अब इन्डिया नगए पनि के खाने हो र यहाँ। बीच जंगलमा भएकोले फागुन दोस्रो साता गइसक्दा पनि साँझ बिहान चिसो उस्तै छ। हामी रिपोर्टिङको लागि त्यहाँ पुग्दा सिमसिम पानी परिरहेको थियो। फाटेको पुरानो तिरपालले घरभित्र पानी पस्नबाट रोक्न सकिरहेको थिएन। यहाँ बसोबास गरिरहेका अधिकांश महिलाहरूले हरेक दिन शारीरिक र मानसिक पीडा सहँदै दिन कटाउनु परेको दुखेसो सुनाउनु भयो। अनि हाम्रोमा यहाँ पालमुनि बसिन्छ, अब कोहीले सहयोग पनि गर्दैनन् होइन। अनि के अरे यस्तो अब एक्लै मान्छे बुढाहरू कमान जानुभएको हुन्छ, अनि एक्लै मान्छे बसिन्छ, उहाँ कोही आन्छ कि कोहीले केही गर्छ कि भन्ने डर हामीलाई। अनि यो पानी आउँदा हामीलाई यो यहाँ मुनि बस्न पनि गाह्रो, हावाहुरी चलेको हुन्छ, पालहरू उडाइन खोज्छ। नेपालको संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने कुरा उल्लेख गरिएको छ। तर कैलालीको चुरे गाउँपालिकामा पहिरोले विस्थापित भएका परिवारहरू भने हरेक दिन असुरक्षित आवासमा दिन कटाउन बाध्य रहेको बताउँछन्। सरकारले स्थायी रूपमा सुरक्षित आवासको व्यवस्था गरिदिनु पर्ने उहाँहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बेमौसमी वर्षाका कारण पीडित बनेका दाङका किसानले अझै राहत पाउन सकेका छैनन्। राहत उपलब्ध गराउन झन्डै 36 करोड रुपैयाँ माग गरेर पठाइएको भए पनि जिल्लामा 10 करोड मात्रै रकम प्राप्त भएको छ। माग गरेको भन्दा थोरै रकम प्राप्त भएपछि विवरणमा समस्या भएको जनाइएको छ। रामअवतार चौधरीले सरकारले उपलब्ध गराउने राहत रकम पाउनका लागि बैंक खाता खोले पनि त्यो खातामा अझै रकम आएको छैन। बेमौसमी झरीका कारण नष्ट भएको धानको राहत दिने भनेर सरकारले घोषणा गरेपछि केही चित्त बुझाएका रामअवतार अहिले भने बेखुसी हुनुहुन्छ। सरकारले घोषणा गरेको राहत अझै आइपुगेको छैन। अब भोकै बस्ने स्थिति भइसकेछ। अब विकल्प अब कहाँ खोज्ने हो। जिल्ला विपद व्यवस्थापन समितिले करिब 36 करोड राहत वितरण गर्ने गरी गृह मन्त्रालयमा माग गरेर पठाएको थियो। तर केन्द्रबाट जम्मा 10 करोड मात्रै राहत रकम प्राप्त भएको छ। विपद व्यवस्थापन समितिको बैठकले किसानलाई राहत वितरण गर्न चैत्र 5 गते भित्र सबै कागजात सिफारिस गरेर बुझाउन आग्रह गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले जानकारी दिनुभयो। हामीलाई माथिबाट निर्देश भए अनुसार 60 दिनभित्रमा उहाँहरूलाई चाहिँ वितरण उहाँहरूको खातामा गएर त्यो जानकारी चाहिँ हामीलाई दिनुपर्छ भन्ने चाहिँ माथिबाट गृहबाट निर्देश भएको छ। चैतको 5 गतेभित्र सबै राहत सिफारिस समिति भन्ने चाहिँ जिल्लामा छ। यस समितिमा चाहिँ डकुमेन्ट पठाइसक्ने भन्ने चाहिँ हामीले आज निर्णय गरेको हुनाले अब सायद उहाँबाट 5 गतेभित्र नै आउँछ भन्ने हामी आशावादी छौँ। असोज 31 गतेबाट परेको बेमौसमी झरीका कारण जिल्लामा 8969.9 हेक्टरमा गरिएको 27,768.25 मेट्रिक टन धान नष्ट भएको विवरण कृषि ज्ञान केन्द्र दाङले माथिल्लो निकायमा पठाएको थियो। स्थानीय तहमा प्राप्त भएको विवरणको आधारमा किसानलाई राहत उपलब्ध गराउने तयारी भइरहेको लबी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। तपाईहरुका साथमा राज्य छ, सरकार छ, स्थानीय सरकारले के कति गर्न सक्छ हामी गर्छौं। बरु हामी विकास निर्माणको काम रोक्छौं। विकास निर्माण भन्दा त भोलि बाँचेपछि गर्न सकिन्छ, अर्को साल पनि गर्न सकिन्छ। पहिलो कुरा बाँच्ने कुरा हो। जिल्लाको औसत उत्पादन र लागतको आधारमा क्षति भएको बालीको साना किसानलाई 60%, मझौला किसानलाई 30% र ठूला किसानलाई 20% अनुदान दिने प्रावधान तय गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार।
नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन 1 प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा 1 प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर बाँके। कोहलपुर फोन नम्बर 081 531 622 98 41 251 674 98 60 059 947। बुटवल 071 543 376 98 49 645 306 98 66 580 325। सुर्खेत 98 49 034 231 083 590 060 र धनगढी 091 412 043 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहहरूले ग्रामीण विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, तर कतिपय नागरिकहरू भने स्थानीय तहका कामप्रति त्यति सन्तुष्ट भएको पाइँदैन। आज हामीले पश्चिम नवलपरासीका नागरिकलाई सङ्घीयतापछि स्थानीय तहको पहिलो कार्यकाल तपाईलाई कस्तो लाग्यो भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। स्थानीय सरकारमा जनतासँगको सहभागितामा स्थानीय सरकार चलाइरहँदाखेरि त्यो सकारात्मक पक्ष छ। स्थानीय सरकार चाहिँ अलिक पारदर्शी हुनुपर्ने हो, स्वच्छ हुनुपर्ने हो र त्यहाँभित्र चाहिँ जनतालाई अहिले समय साक्षी ल्याउनु पर्ने बजेटका कुराहरू, समय साक्षी ल्याउनुपर्ने किसानका उद्योगमय व्यवसाय, त्यो चाहिँ स्थानीय सरकारमा जनताको चाहना अनुसारको चाहिँ त्यो हुन सकेको छैन कि भन्ने हाम्रो चिन्ताको विषय हो। मोर कथामा भन्दाखेरि पहिलाको जुन स्थानीय स्तरको काम गर्ने ढर्रा र सङ्घीय सरकारले जुन किसिमको एउटा काम गर्ने ढर्रा अलि पनि देखिन्छ, त्यसको हिसाबमा चाहिँ स्थानीय स्तरमा अलिकति महत्त्वपूर्ण केही काम भएका पनि छन् र यसलाई अलिकति इमान्दारपूर्वक नेताहरूले प्रस्तुत भएर गऱ्यो भने अलिकति देश विकासको लागि खास गरेर स्थानीय स्तरले सपोर्ट गर्छ भन्ने लाग्छ। यसमा यस्तो अलिकति यो पहिलो चरण भएर पनि सिकाइको कुरा पनि हुनसक्छ, कतिपय कानुनी कुराहरू, कहीँ नीतिगत कुराहरू पनि त्यसलाई बनाउनु पर्ने थियो र कतिपय विज्ञता कुराहरू पनि थिए। एउटा स्केच बनाउने काम चाहिँ भयो, तर जुन अपेक्षा अलिक बढी भयो यहाँ चाहिँ उनीहरूले काम गर्न सक्नु भने त्यहाँनिर अलिकति एउटा डिस्कसन चाहिँ छ। तर समग्रमा रेटिङ गर्दाखेरि चाहिँ पास भन्न सकिन्छ, तर जुन उत्कृष्टता प्रस्तुत गर्नु पर्ने त्यो चाहिँ कमै छ। अनभिज्ञता मात्रै भइरहेछ। स्थानीय प्रतिनिधिहरूले जुन काम गर्छौँ भनेका छन् सबै अनभिज्ञता हो, केही सुविधा पाइयो चाहिँ पछि परिवार चाहिँ हुँदै जाँदा होला भन्ने आश गरौँ। अब हुन पनि त कि अब राम्रो राम्रो कामहरू अब गर्दै गर्लान्। अब तर जनप्रतिनिधि यहाँ चुनावको बेलामा आएर अरू कुनै गुनासोहरू उहाँहरूले हामीलाई के छ कसो छ भनेर सोध्नु भएकै छैन। अनुसार पक्कै पनि काम त हुन सकेको छैन, तर पनि एउटा स्थानीय तहदेखि अब हाम्रो एउटा नयाँ संरचनामा देश गएको अवस्थामा स्थानीय तह, सङ्घीय संरचना अनि त्यसपछि प्रदेश, यी 3 तहका सरकारहरूको सम्भवतः एउटा नियम कानुन र विधान बनाउनमै बढी केन्द्रित हुनुपर्ने अवस्था थियो। सो अनुसार अहिले एउटा संरचना बनेको छ। कतिपय नगरहरू, नगरपालिकाहरू, कतिपय स्थानीय निकायहरूले राम्रै काम गरेको पनि सुन्नमा समाचारहरूमा हामीले सुन्ने गरेका छौँ। तथापि कतिपय अब आगामी निर्वाचनमा पनि स्थानीय सरकारहरू बन्दै गठन हुँदै गयो भने एउटा देशमा केही परिवर्तन आउला भन्ने हामी आशावादी दृष्टिकोण राख्न सक्छौँ। यो आएर सब त्यति चाहिँ अनुभूति त केही त सुधार भएको छ। यदि छानी नानी कामै माने एकदम सुस्त रूपमा गयो जस्तो छिटो हुनुपर्ने हो। जनताले जति आश गरेका थिए हामी होइन त्यस्तो चाहिँ हुन भएन।
आज नेपालमा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। 2448 जनाको PCR परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 105 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्। गुल्मी सदरमुकाम तमघासमा निशुल्क इलेक्ट्रिसियन तथा कुक तालिम सदरमुकाममा सुरु गरिएको छ। वैदेशिक रोजगार बोर्ड संघको सहकार्यमा तुराङ बहुप्राविधिक शिक्षालय चन्द्रकोट गुल्मीको आयोजनामा युवाहरूलाई 1 महिने निशुल्क तालिम दिन लागि हो। गुल्मी जिल्ला सदरमुकाम तमघासमा युवाहरूलाई निशुल्क इलेक्ट्रिसियन तथा किचन सहयोगी कुक तालिम दिन सुरु गरिएको छ। युवाहरूलाई तालिम दिएर स्वदेशमै आत्मनिर्भर बनाउने उद्देश्यले तालिम दिन थालिएको हो। तालिमको शुभारम्भ गर्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले जबसम्म युवाहरूलाई स्वदेशमै रोजगार दिन सक्दैनौ तबसम्म देशको विकास भएको भन्न नसकिने बताउनुभयो। नेपालका युवाहरूको श्रम अन्य मुलुकमा खर्च भएर अन्य राष्ट्र विकसित हुँदै गएको उल्लेख गर्नुभयो। जानीबाट जबसम्म यो देशले रोक्न सक्दैन तबसम्म यो देशको विकास पनि हुन सक्दैन भन्ने मेरो आफ्नो अठोट हो। युवा रोक्नै पर्छ, देशमा बाहिर जान दिने हुँदैन, बाहिर गएर पनि टिपेर ल्याउने होइन। बहुत दुःख 18 घण्टासम्म खटेर युवाहरूले काम गर्नुपर्छ। काम गरेर आए त हुन्छ, कहिले काहीँ बादशाह पनि हुनुपर्छ। त्यस कारणले युवाहरू जबसम्म यो देशमा हामी रोक्न सक्दैनौँ, यही देशमा राखेर रोजगार दिन सक्दैनौँ, कुनै व्यवस्था दिन सक्दैनौँ, तबसम्म देशको विकास पनि हुँदैन। युवाबाट यो देश बन्नु। तुराङ बहुप्राविधिक शिक्षालयका प्रमुख प्रदीप राज पाण्डेले तुराङ बहुप्राविधिक शिक्षालयले युवाहरूलाई प्राविधिक शिक्षा र दक्ष सिप अभिवृद्धिका लागि स्थापना भएको बताउनुभयो। प्राविधिक शिक्षालयले जिल्लामा 500 भन्दा बढी जनशक्तिलाई तालिम दिने उद्देश्य राखेको बताउनुभयो। गुल्मी जिल्लाका प्रत्येक 12वटै स्थानीय तहहरूमा हामी पुगेर तालिम सञ्चालन गर्दै समुदायको भावना, समुदायमा भएका जुन बेरोजगारी दरलाई न्यूनीकरण गर्नका लागि हामी प्रतिबद्ध भएर प्रत्येक स्थानीय तहसँग सरोकार राखेर त्यहाँ गएर हामीले तालिम सञ्चालन गर्ने योजना बनाएका छौँ। तालिम लिने कुरा मात्र ठूलो नभई तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नु ठूलो उपलब्धि हुने सहभागीको जोड छ। स्वदेशमै रहेका युवाहरूलाई रोजगारको वातावरण सिर्जना गर्न तालिम दिँदै आइएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको प्रभासमा आयोजित प्रतियोगितात्मक कृषि मेला तथा प्रदर्शनीमा मेलामा 94 जना किसानले भाग लिएका छन्। प्रदर्शनीमा सहभागी मध्येबाट सर्वोत्कृष्ट किसानलाई कृषि औजार सहित पुरस्कार समेत दिइएको छ। यस्तै प्रदर्शनीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाले माटो परीक्षण तथा बाली उपचार शिविर समेत राखेको छ। मेलामा सहभागी किसान तथा अन्य व्यक्तिलाई बाली बिमाको बारेमा जानकारी पनि दिइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूस र युक्रेन बीच दोस्रो चरणको वार्ता हुने भएको छ। यसअघि गत सोमबार भएको पहिलो चरणको वार्ताबाट कुनै निष्कर्ष निस्कन सकेको थिएन, तर शान्ति वार्तालाई कायमै राख्नका लागि अर्को चरणको छलफल हुन गइरहेको जनाइएको छ। तर दुवै पक्ष आफ्नो अडानमै रहेकाले यो वार्ताबाट पनि धेरै कुराको परिवर्तनको अपेक्षा भने नरहेको उल्लेख गरिएको छ। रूसले युद्धविराम गरेर आफ्नो भूमिबाट सेना फिर्ता गर्नुपर्ने युक्रेनको अडान छ। युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली युनियनको सदस्य नबन्ने कुराको ग्यारेन्टी गरेमा मात्रै आक्रमण रोक्ने रूसले अडान लिएको छ। यसैबीच रूसले युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा लगातार आक्रमण गरिरहेको जनाइएको छ। त्यहाँका कैयौं सरकारी भवनहरूलाई निशाना बनाइएको र खार्किभमा रहेको नगर परिषदको भवनमा रूसले क्रुज मिसाइल प्रहार गरेको जनाएको छ।
अब आर्थिक समाचार। जारी रुस र युक्रेन बीचको युद्धको प्रभावले सुनको मूल्यमा उतार चढाव आइरहेको छ। आज सुनको मूल्य तोलामा 79,000 रुपैयाँमा कारोबार भयो। हिजोको मूल्यको तुलनामा आज 500 रुपैयाँले घटेर कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो भने सुनको मूल्य तोलामा 1,900 रुपैयाँले बढेर 79,500 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेर 1,380 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। रुस र बेलारुसका खेलाडीले चीनको बेजिङमा हुने शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने भएका छन्। अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी आईसीपीले युक्रेनमा गरेको अमानवीय आक्रमणका कारण रुसका खेलाडीलाई प्रतिबन्ध लगाइएको र रुसलाई सहयोग गरेका कारण बेलारुसका खेलाडीलाई पनि प्रतिबन्ध लगाइएको जनाएको छ। आईसीपीले रुस र बेलारुसका खेलाडीले आफ्नो देशको झण्डा नभई स्वतन्त्र खेलाडीको रूपमा आईसीपीकै झण्डा मुनि रहेर खेल्नुपर्ने बताएको थियो। तर रुस र बेलारुसका खेलाडीलाई प्रतिबन्ध नै लगाउनुपर्ने आवाज उठ्दै गएपछि यस्तो निर्णय लिएको आईसीपीले जनाएको छ। शीतकालीन पारा ओलम्पिकको उद्घाटन आज भए पनि खेलहरू भोलिबाट सुरु हुनेछन्। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पहाडी तथा हिमाली भूभागमा सामान्य बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन फागुन 26 सम्मको समय सीमा। स्थानीय तह निर्वाचनको बजेट व्यवस्थापनको प्रक्रिया पनि सुरु। सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष विपदबाट प्रभावित हुनेमा महिलाको संख्या बढी। चालु आर्थिक वर्षमा विपदबाट 16 जना महिलाको मृत्यु। बेमौसमी वर्षाले प्रभावित बनेका दाङका किसानले अझै राहत पाउन सकेनन्। सरकारले घोषणा गरे अनुसारको राहत नपाएको किसानको गुनासो। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता हुँदै युद्ध विरामको सम्भावना र मानवीय करिडोरको स्थापनाका बारेमा छलफल हुने अपेक्षा। र रुस र बेलारुसका खेलाडीले चीनको बेजिङमा हुने शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने। खेलहरू भने भोलिदेखि सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।